हेलो फ्रेंड्स वेलकम टू माई न्यू ब्लग आज हामी थम्नेलबाट पनि हजुरहरूले थापिसक्नु होला हामी आज कहाँको राइडिङ गर्दैछौँ भनेर आज म इनर बजारदेखि लिएर झुम्कासम्मको एउटा सानो मोटो ब्लग बनाउँदैछु आशा छ यहाँहरूलाई राम्रो लाग्नेछ यो ब्लग फ्रेन्ड्स निकै भिडभाड छ आज इनर बजारमा लकडाउन पनि फेरि लगाउने कुरा सुनिँदैछ यो कोरोनाको त्रासमा अलिकति हामीले पनि सामाजिक दूरी कायम राखेरै अघि बढेको राम्रो हुन्छ धेरै भिडभाडमा पनि जोखिमयुक्त नै हुन्छ त्यही भएर पनि आफ्नो सेफ्टी पहिला आउँछ त्यही भएर पनि आफ्नो हेल्थलाई ध्यान दिनु होला फ्रेन्ड्स अहिले हामी ठ्याक्कै इनोराको मुटुमा आइपुग्यौँ यो इनोरा बजारको मेन चोक यहाँ हामीलाई साथीहरूले चेयर गर्दै हुन्छ साइडबाट यो चाहिँ हाम्रो मालपोत चोक आइपुग्यौँ मैले हामी यो देब्रे साइडमा रहेको यो मालपोत कार्यालय र यहाँ छेउमै पशु सेवा कार्यालय पनि छ र पशु सेवाको जस्ट अपोजिटमा यहाँ बिजुली अफिस पनि छ यतापट्टि देब्रे साइडमा फ्रेन्ड्स अहिले हामी सखवाथी चोक आइपुग्यौँ मैले यो 3 नम्बर वार्डको केन्द्र मुटु रहेको सखवाथी चोक यो चोकको मुहारै फेरिएको छ अहिले निकै सुन्दर सफा देखिन्छ यो रङरोदनले झनै सुन्दर देखेको छ यो चोक अहिले यहाँ नेपालको झन्डा पनि राखिएको छ नेपालको झन्डालाई सल्युट छ हामी चाहिँ अब महेन्द्र राजमार्ग यहाँबाट स्टार्ट गर्छौँ यहाँनिर केही साथीहरू चेयर गर्दै हामीलाई फ्रेन्ड्स अहिले हामी महेन्द्र हाइवेमा छौँ यो महेन्द्र हाइवेमा मैले बनाएको यो फर्स्ट ब्लग हो यो इनरदेखि लिएर झुम्कासम्मको दूरी भनेको 11 किलोमिटर हुन आउँछ यो 11 किलोमिटरमा म यो हाइवेलाई एक्सप्लोर गर्दै यहाँसम्म देखाउँदै लानेछु आशा छ यो ब्लग यहाँहरूले इन्जोय गर्नुहुन्छ आजको मितिमा यो महेन्द्र हाइवे अलिक साँगुरो हुन आएको छ किनभने विराटनगर धरान अब 6 लेनको हाइवे त बन्दै नै छ लगभग धेरै ठाउँमा त कम्प्लिट नै भइसक्यो त्यसैलाई हेर्दाखेरि यो अब मेन हाम्रो नप्से भनौँ न यो देशको महेन्द्र हाइवे यसलाई पनि 6 लेन 4 लेनमा रूपान्तरण गरियो भने निकै सहज हुने थियो यो हाम्रो लगभग यो भोटिपोल एरियामा यहाँनिर चाहिँ निकै दुर्घटना हुने गर्दछ लगभग निकै मान्छेले अकालमै ज्यान गुमाउनु परेको थियो यही ठाउँमा यहाँदेखि लिएर लगभग त्रिभुवनसम्मको एरियामा चाहिँ अलिकति राम्रो मानिँदैन यो दुर्घटना ज्यादा हुने गर्दथ्यो यो ठाउँमा बाटोमा सवारीको चाप पनि त्यतिकै हुन्छ अहिले त लकडाउन भएर पनि होला त्यति चाप छैन खाली नै छ तर भिडभाड भएको बेलामा त यो निकै भिड नै हुन्छ यो बाटो
यो चाहिँ हाम्रो गोपाली टोल एरिया यहाँनिर एउटा यो पुरानो हाम्रो दक्षिण कालीफोन वरिपरि यो गोपाली टोल एरिया पनि निकै रमाइलो छ मलाई चाहिँ शान्त ठाउँ निकै राम्रो लाग्छ त्यही भएर पनि यो स्वच्छ शान्त ठाउँ भएर पनि होला मलाई राम्रो लाग्छ यो गोपाली टोल एरिया गोपाली टोल झकनझोडा एरिया हाम्रो यहाँनिर बोर्ड काकडी भिटाको दुरी लेखिएको रहेछ यो बोर्डमा त्यस यो बाटोदेखि पूर्वपट्टि यहाँ पनि राम्रो घरहरू बनाएको रहेछ सुन्दर मलाई चाहिँ राम्रो लाग्यो यो घरहरू जस अहिले चाहिँ यो हाम्रो भोपाली टोलदेखि उत्तरको एरिया लगभग अब औद्योगिक करिडोर नै अब त्यसमै विकास हुँदैछ निकै उद्योग धन्दाहरू यहाँनिर बनिएका छन् अहिले नयाँ नयाँ पम्पहरूदेखि लिएर यहाँनिर प्लाइवुड फ्याक्ट्री मैदा मिलहरू निकै खुलेका छन् अहिले भविष्यमा सायद यो औद्योगिक एरिया नै हुन्छ होला यो लगभग निकै उद्योगहरू त अहिले यहाँनिर खुलिसकेका छन् सञ्चालनमा पनि आइसकेका छन् अहिले अनि अब लगभग तित्रिवन आउन लाग्यौँ हामी यस यो एरियामा चाहिँ निकै दुर्घटना हुने गर्दछ फ्रेन्ड्स खै अब के कारणले हो है लगभग यो एरियालाई चाहिँ त्यति राम्रो मानिँदैन किनभने सवारीको चाप हुँदा पनि नहुँदा पनि अब निकै दुर्घटनाको खबरहरू यही ठाउँबाट सुनिन्छ त्यही भएर पनि अलिकति हामीले राइडिङ गर्दा यो ठाउँमा चाहिँ अलिकति सजग भएरै राइडिङ गरेको बेस हुन्छ यो हाम्रो देब्रे साइडको पुरानो हाम्रो यो प्लाइवुड फ्याक्ट्री नै जस्तो लाग्छ मलाई हामी सानो हुँदाखेरिदेखि नै देखेको यो फ्याक्ट्री फ्रेन्ड्स अब चाहिँ हामी झुम्का आउन लाग्यौँ यो चाहिँ हाम्रो झुम्काको कृषि तालिम केन्द्र यो बाटोदेखि लिएर पश्चिमपट्टि पर्छ हामी इनारदेखि इटकतिर जाँदाखेरि निकै सफा देखिएको छ अहिले बाटो खाली भएर पनि होला राइडिङ गर्न पनि जस्तो रमाइलो लागिरहेको छ मलाई अहिले यो चाहिँ झुम्का आउन लागेको नजारा हो एउटा सानो शिव मन्दिर पनि छ त्यो बाटोदेखि देब्रे साइडमा यस झुम्काले पनि निकै फड्को मारिसकेको छ अहिलेको अवस्थामा निकै विकासका गतिहरू यो सहरमा अहिले बढेका छन् हाम्रो रामधुनी नगरपालिका भनिन्छ अहिले यो ठाउँलाई पहिला हामीले देख्दाखेरिका खाली एरियाहरू अहिले यस घरले भरिएका छन् यहाँनिर यो बाटोदेखि पश्चिमपट्टि एउटा मनोकामना हल थियो पुरानो यो अहिले सायद चल्दैन होला यो हल यहाँनिर चाहिँ एउटा माछा पसल छ तयारी माछा त्यस राम्रो स्वादिलो माछा खान पाइन्छ यो ठाउँमा माछा आओस् भनेर छ त्यहाँनिर मैले यो ब्लगमा यस्तै यस्तै कुराहरू देखाउन सकेँ आशा छ यहाँहरूले यो ब्लग इन्जोय गर्नुभयो होला भनेर मैले बनाएको यो कन्टेन्ट राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ फ्रेन्ड्स